नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट टिमले टी20 आई सिरीजको फाइनल खेल्दैछ नेदरल्यान्ड्स विरुद्ध, र नेपाल क्रिकेट टिमले फाइनल कयौं फाइनलहरू गुमाएको छ। युए विरुद्धको फाइनल पनि गुमाएको थियो, र विश्वकप एसिया छनौटको फाइनल पनि जुन ओमान विरुद्ध रहेको थियो, सुपर ओभरमा गएर पराजित भएको थियो। ठुला ठुला प्रतियोगिताहरूमा नेपाली क्रिकेट टिम पराजित हुँदै आइरहेको छ, र फाइनलमा विशेष गरेर फाइनलमा गएर नेपाली क्रिकेट टिम पराजित हुन थालेको छ। यस कुरालाई सुधार गर्नुपर्नेछ। रोहित कुमार पौडेलले नेदरल्यान्ड्स विरुद्धको खेलमा चाहिँ कुन कुन प्लेइङ गएर उतार्नेछन्, र कस्तो रणनीतिको साथ उत्रिनु पर्नेछ मैदानमा, र फाइनलमा जहिले पनि हार बेहोर्ने होइन, अहिले चाहिँ जितेर देखाउनेछ। र नामिबियाको कप्तानले पनि भनिसकेका छन् कि नेपालको लय हेर्दा नेपालले नै नेदरल्यान्ड्सलाई हराउँदै च्याम्पियन बन्न सक्नेछ भनेर पनि भनिरहेका छन्, भने अन्य थुप्रै मिडियाहरूमा पनि नेपाली क्रिकेट टिमको अहिले चर्चा भइरहेको छ। दर्शकवृन्द, यसबारेमा भिडियोमा चर्चा रहनेछ, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला, र नेदरल्यान्ड्स विरुद्ध तपाईँले अन्तिम प्लेइङ 11 कुन कुन खेलाडीहरूलाई खेलाउन चाहनुहुन्छ यसबारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला, र नेपाली टिमलाई बेस्ट अफ लक र शुभकामना जितको लागि, र टी20 आई सिरिजको च्याम्पियन बन्नको लागि नेदरल्यान्ड्सलाई हराउनको लागि शुभकामना दिँदै राख्नुहोला। सर्वप्रथम त शानदार लयमा रहेको नेपाली क्रिकेट टिमलाई नामिबियाका कप्तान जेजे स्मिथले त्रिकोणात्मक टी20 सिरिजको फाइनल नेपालले जित्न सक्ने बताएका छन्। उनले आफ्नो धारणा राखेका छन्। एक इन्टरभ्यूमा उनले भनेका थिए कि नेपाली क्रिकेट टिमले यो शानदार लय हेर्दा, पछिल्लो दुई खेलमा जितेको लयहरू हेर्दाखेरि, प्रदर्शन हेर्दाखेरि चाहिँ नेपाल क्रिकेट टिमले शानदार तरिकाले नेदरल्यान्ड्सलाई हराउन सक्नेछ भनेर भनेका छन्। र हुन पनि नेपाल क्रिकेट टिमले शानदार प्रदर्शन गरिरहेको, त्यो हारेको म्याच थियो टी20 सिरिजमा, जुन क्लोज भएर हारेको थियो, जितिसकेको एउटा त एकदमै जितिसकेको मुखबाटै फुट्केको थियो त्यो म्याच चाहिँ, जितिसकेको म्याच दिपेन्द्र सिंह एरी र करण केसीमा जुन तालमेल नहुँदाखेरि नै त्यो म्याच हाम्रो हातबाट फुट्केको थियो। त्यो म्याचलाई ग्र्याब गर्ने एउटा सुनौलो अवसर रहेको थियो, तर अहिले चाहिँ त्यसले केही फरक परेन। तर नेपालले लगातार उच्च प्रदर्शन गर्दै दुई म्याच जित्दै फाइनलमा पनि पुग्न सफल भयो। अब नेदरल्यान्ड्स विरुद्ध नेपाल क्रिकेट टिमले जित्न सक्ने चान्सेसहरू कति छ? एकदमै बढी छ। यो यसबारेमा भन्नुपर्दा चाहिँ नेपाल क्रिकेट टिमलाई नेदरल्यान्ड्सलाई हराउन सक्ने बढी चान्सेस छ, नेपालको होम ग्राउन्डमा भएको कारणले गर्दा, र क्राउडको पनि नेपाललाई सपोर्ट भएको कारणले गर्दा नेपाललाई बढी चान्सेस रहेको छ। त्योभन्दा पनि बढी नेपाली खेलाडीहरूको शानदार लयको कारणले गर्दाखेरि पनि नेदरल्यान्ड्स विरुद्ध नेपाल हाबी भन्न सक्नेछ। इभन नामिबिया आइदिएको भए फाइनलमा चाहिँ नेपाललाई सायदै गाह्रो हुन सक्ने थियो, तर नेदरल्यान्ड्सलाई चाहिँ लगातार डोमिनेसन गरिरहेको छ अहिलेको यस सिरिजमा भन्नुपर्दा। अब फाइनलमा हो, ठुलो टिम छ र बलियो टिम रहेको छ, विभिन्न यस्ता ठुलो प्रेसर सिचुएसनमा खेलिसकेको टिम भएको कारणले गर्दाखेरि पनि नेदरल्यान्ड्स विरुद्ध अब नेपालले फाइनलमा अलिक फरक तरिकाको रणनीति बनाउनु पर्नेछ। नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल र कोच मोन्टी देसाईले चाहिँ फरक खालको रणनीति हामीले बनाएका छौँ, र प्रेसरमा अब हामीले कसरी खेल्नुपर्छ, र हामी कसरी अगाडि बढ्नुपर्छ, र नेदरल्यान्ड्स जस्तो बलियो टिमलाई हामीले कसरी पाखा लगाउनुपर्छ भनेर हामीले रणनीति बनाएको बताएका छौँ। र प्लेइङ एघारको हदमा भन्नुपर्दा चाहिँ रोहित कुमार पौडेल र कोच मोन्टी देसाईले चाहिँ विशेष अनुभवी खेलाडीमा नै जाने गर्छन्। तिनै शानदार लयमा नै रहेका खेलाडीहरूलाई सायद खेलाउन सक्ने प्रबल सम्भावना रहेको छ। कुशल भुर्तेल, आसिफ शेख, रोहित कुमार पौडेल 3 नम्बरमा, 4 नम्बरमा गुलशन झा, 5 नम्बरमा कुशल मल्ल, 6 नम्बरमा दिपेन्द्र सिंहरी, 7 नम्बरमा सोमपाल काले, 8 नम्बरमा करण केसी, 9 नम्बरमा प्रतीक जोशी, 10 नम्बरमा अविनाश बोहरा, र 11 नम्बरमा सायद ललित नारायण राजवंशीलाई पनि खेलाउन सक्ने सम्भावना उच्च रहेको छ। र यो नेपाली टिम म्यानेजमेन्टको केही स्रोतबाट खुल्न आएको छ। तपाईँलाई के लाग्छ, आरिफ शेखले स्थान पाउलान अन्तिम खेलमा? आरिफ शेखको ठाउँमा सायद एक स्पिनरलाई पनि खेलाउन सकिन्छ जस्तो चाहिँ लाग्छ, किनकि त्यो क्रिकेट मैदानको पिच स्पिनमुखी हुन पनि सक्नेछ। त्यस भएको कारणले गर्दाखेरि पनि अब पिच कन्डिसनको आधारमा चाहिँ प्लेइङ इलेभेन सेलेक्सन गर्नेछन् कोच एन्ड क्याप्टेनले। यो बारेमा चाहिँ तपाईँको धारणा के छ, र तपाईँहरूको अन्तिम प्लेइङ इलेभेन कुन कुन खेलाडीहरूलाई तपाईँले स्थान दिन चाहनुहुन्छ अन्तिम फाइनल खेलमा, यसबारेमा तलको कमेन्ट बक्समा अवश्य पनि आफ्नो टिम लेखिदिनुहोला, बनाइदिनुहोला टिम भन्न चाहन्छु। नेदरल्यान्ड्स पनि एकदमै बलियो छ। नेदरल्यान्ड्सको एक कुरा के छ भन्दाखेरि, नेपालको बलर सामु सङ्घर्ष गरिरहेका छन्। नेपालका बलरहरूले चाहिँ नेदरल्यान्ड्सका ब्याटरहरूलाई त्यति रन बनाउन दिएका छैनन् जस्तो चाहिँ लाग्छ। यस सिरिजभरि हेर्दाखेरि चाहिँ यो नोटिस तपाईँले पनि गर्नु भएको छ होला। र अरू एउटा कुरा के छ भन्दाखेरि, नेदरल्यान्ड्सका बलरहरू सामु नेपालका ब्याटरहरू ठिकठाकै प्रदर्शन गरेका छन् र ठिकठाकै खेलिरहेका छन्। अब यो फाइनलमा चाहिँ जोरदार प्रस्तुत गर्नुपर्ने हुन्छ सबैजनाले, र एउटा अलिकति तेजी तरिकाले खेल्नुपर्ने छ। र हाम्रो के छ भन्दाखेरि, मेन कारण अहिले चुकिरहेको छ ओपनिङ जोडीमा। ओपनिङ जोडीले राम्रो स्टार्ट दिन सकिरहेका छैनन्। केही राम्रो स्टार्ट त दिएको छ, 2 ओभर 3 ओभरसम्म पार्टनरसिप हुन्छ, त्यसपछि पार्टनरसिप तोडिन्छ। र कमसेकम 70-80 रनको पार्टनरसिप लाग्ने हो भने चाहिँ पछि आउने खेलाडीलाई त्यति दबाव हुने छैन टी20 क्रिकेटमा। फाइनलमा पनि अझै त्यस्तो दबाव हुने छैन। नेपाली खेलाडीहरूले चाहिँ कुशल भोर्तेल र आसिफ शेखको जोडीले चाहिँ राम्रो गर्नुपर्ने हुन्छ, र नेपाली समर्थकहरूले पनि यही चाहिरहेका छन् कि कुशल भोर्तेल र आसिफ शेखको जोडीले चाहिँ कम्तीमा पनि 8-9-10 ओभरसम्म टिकेर खेलिदिए, त्यही अनुसारको रन गतिले खेलिदिए, पछि आउने ब्याटरहरूले धुवाधार ब्याटिङ गर्नेछन्। कुशल मल्ल, दिपेन्द्र सिंह, गुलशन झा,
लगायत का खिलाड़ी और अच्छी अनिल शाह टीम में राखन सको बेटर हो जो लगता है तीन वन डाउन में अनिल शाह आए राम होते तर ओडीआई में वन डाउन में अनिल शाह आयोग भर को टीम कम्बिनेसन अलग बिग्रे तो भर चाहिए कोचले निरंतरता दी रखा इवन आसिफ शेख को ठाव में अनिल शाह लियान सकिन्थ्यो तर यह फाइनल खेल में आसिफ शेख कुशल भोटेल ने एकपल फिर चांस देखो हेन चाहन संपूर्ण दर्शक मैं भन्न चाहूँ फाइनल जस्तु खेल रहे इसमें चुक्न होते क्रिकेट टीम ने भर चाहिए पहले रोजाई का खिलाड़ी प्राथमिकता का साथ नेपाल क्रिकेट टीम में उतारिने मैं चाहिए यही लग्स दर्शक महानुभाव नेदरलैंड्स फाइनल में हराने का कस्तो कस्तो खाले रणनीति बनाने पर्व तक विचार तल को कमेंट बक्स में लिख दिन क्रिकेट टीम ने नेदरलैंड्स हराने सकता कि क्रिकेट टीम ने सदा फाइनल में गए पराजित भर बस्ने हो अथवा के भन्न चाहूँ इस बारे में कमेंट कर दूंगी क्रिकेट टीम में शुभकामना दिवला और विभिन्न गलती रहेगा ती गलती सुधार करने और विभिन्न क्षेत्र में क्रिकेट टीम को गलती भैर विशेष करें फिल्डिंग क्षेत्र में निकने गलती रहेक बॉलिंग रोटेशन में अभी ठीक ठाक प्रदर्शन भैर कप्तान ने राम कर और बैटर जिम्मेवारीपूर्वक बैटिंग करूर्ने ओपनिंग में समस्या रहेक ओपनिंग साझेदारी चाहिए अलग लमो समयसम भैदियो क्रिकेट टीम ने 200 भाग माथि को रन बना सकता फाइनल में 200 भाग माथि को रन टारगेट दिए जुन कुछ विपक्षी टीम दबाव पर्न सकता और पराजित भी करना सहज होने यही भन्न चाहूँ और विश्व क्लब टीम नेपाल जीत को शुभकामना फाइनल में नेदरलैंड्स पराजित करते T20 सीरीज को उपाधि जित्नु पर्छ हामीले यही शुभकामना दिन चाहन्छौं तपाईहरुले पनि शुभकामना दिनुहोला बेस्ट अफ लक टीम नेपाल भनेर लेख्नु होला सँगै नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला अहिलेलाई भने छुट्छौं बाबाई जय नेपाल जय नेपाली क्रिकेट।